नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष यो केमिस्ट्री फिजिकल केमिस्ट्री लिएर उपस्थित भइदिएको छु 12 क्लासको। यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र यो हाम्रो बादल एफएम हो। यदि तपाईहरु यो भिडियो युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी अनि त्यहाँ सबै भिडियो अपलोड गरेर राखेको छ, मजाले हेर्न सक्नुहुन्छ। अनि हेर्ने क्रममा प्लिज त्यसलाई लाइक कमेन्ट र शेयर नि गर्नुस्। यदि तपाईहरुसँग युट्युबको व्यवस्था छैन भने तपाईहरुले रेडियोमा नि सुन्न सक्नुहुन्छ प्रत्येक दिन बिहानीको 9:15 देखि क्या। अनि हिजो अस्ति हामीले न्युमेरिकल केमिकल काइनेटिक्सको दुईवटा न्युमेरिकल पढेका थियौं है। दुईवटा न्युमेरिकल भनेको फर्स्ट अनि सेकेन्ड न्युमेरिकल। जुन फर्स्ट न्युमेरिकलमा हामी विशेष गरेर के हाफ टाइम रिएक्सन त्यस्तो अनि रेट अफ फरवर्ड डिसअपियरेन्स एपियरेन्सको कुराहरू पढेका थियौं क्या। अब हामीले केमिकल काइनेटिक्सकै मोस्ट इम्पोर्टेन्ट एउटा न्युमेरिकल छ जुन जहिले नि सोधिन्छ 5 मार्क्समा क्या है। जहिले नि सोधिने 5 मार्क्सको एउटा केमिकल काइनेटिक्सको न्युमेरिकल जसलाई म चाहिँ पार्ट 2 गरेर पढाउँछु। त्यो न्युमेरिकल तपाईहरुले जसरी नि गर्नै पर्छ क्या है। त्यो न्युमेरिकल अनि यति सिम्पल छ कि बच्चाले नि गर्न सकिन्छ क्या। सो तपाईहरुले मजाले यो एकछिनको लागि टाइम दिनुस् अनि मजाले पढ्नुस् क्या। यसमा यो भनेको 5 मार्क्स यतिकै आउने क्वेशन भनेको यो एउटा क्या है। सो म त्यो न्युमेरिकल गर्न गइरहेको छु। सो हेर्नुस् है, न्युमेरिकल के भन्छ। फर्स्टमा त 3-4 वटा एक्सपेरिमेन्टको भ्यालुहरु दिया हुन्छ क्या है। अनि त्यो एक्सपेरिमेन्टको भ्यालु दिएपछि अनि भन्छ फाइन्ड द रेट कन्स्टेन्ट। एउटा रेट कन्स्टेन्ट पत्ता लगाऊ भन्छ। फाइन्ड द अर्डर with respect to A, with respect to B and find the overall order। यस्तो क्वेशनमा है। सो क्वेशन कस्तो छ यस्तो हेर्नुस् त। एउटा क्वेशन छ, पहिला त एक्सपेरिमेन्ट दिया हुन्छ। एक्सपेरिमेन्ट 1 2 3 4 5 6 जतिवटा नै दिया हुन्छ के। हामीले निकाल्नु पर्ने त्यही 3टा हुन्छ क्या। तर म अहिले 3टाको लागि लिइरहेको छु। सपोज गर्नुस् एउटा A प्लस B ले प्रोडक्ट दिन्छ हैन। प्रोडक्ट A प्लस B ले रिएक्सन हुँदाखेरि के दिन्छ, प्रोडक्ट दिन्छ के दिन्छ है। अब एक्सपेरिमेन्ट 1 मा कन्सन्ट्रेसन अफ A दिया छ, कन्सन्ट्रेसन अफ B दिया छ हैन। कन्सन्ट्रेसन अफ A दिया छ, कन्सन्ट्रेसन अफ B दिया छ। अनि यहाँ दिया छ रेट अफ एक्सपेरिमेन्ट है। अनि अर्को के दिया छ, एक्सपेरिमेन्टको रेट दिया छ क्या है। कुरा बुझ्नुस्। सो अब A को जुन कन्सन्ट्रेसन छ त्यो कति छ यहाँ म लेखिरहेको छु। A को कन्सन्ट्रेसन 0.02। सेम त्यस्तै एक्सपेरिमेन्ट 1 मा B को कन्सन्ट्रेसन 0.01 अनि रेट कति दिया छ 2.4 × 10⁻⁻⁴ है। एक्सपेरिमेन्ट 2 मा A को कन्सन्ट्रेसन छ 0.02, B को कन्सन्ट्रेसन छ 0.03 अनि यसको चाहिँ रेट दिएको छ 2.16 × 10⁻⁻3। 2.16 × 10⁻⁻3 है। एक्सपेरिमेन्ट 3 दिया छ 0.04। एक्सपेरिमेन्ट 3 को कन्सन्ट्रेसन B दिया छ 0.03 अनि यसको रेट कति दिया छ 4.32 × 10⁻⁻3 है। -3 ल। यो हाम्रो क्वेशन भयो। अब यो क्वेशनमा के सोध्छ, अब म त यहाँ A प्लस B गिव्स प्रोडक्ट लेखिदिएको छु। सो यो भयो। कुनै ठाउँमा के हुन्छ यस्तो के, कुनै ठाउँमा कुनै रिएक्सन नै दिया हुन्छ क्या। जस्तोमा 2NO प्लस Cl2 गिव्स 2NOCl क्या। सो तपाईहरुले के बुझ्नुपर्छ, यो A हो भने यो के हो, B हो क्या। अनि यो बाँकी प्रोडक्ट हो क्या। अनि यो कोएफिसिएन्टहरु जुन हुन्छ नि यसले यस्तो न्युमेरिकलमा केही अर्थ राख्दैन क्या। कुरा बुझ्नुस् है। यो ब्यालेन्स गरेर दिया हुन्छ। तपाईहरुले यति बुझ्नुस्, NO भनेको A हो भने Cl भनेको
बी हो क्या। यहाँ जे भयो नि ए, यहाँ जे भयो नि बी हुन्छ क्या। सो अरू केही हुँदैन क्या। सो त्यो रिएक्सनले त केही मतलबै राख्दैन कि हामीले मात्र यो भ्यालुहरू दिएको आधारमा हामी न्युमेरिकल गर्छौँ क्या। कुरा बुझ्नुभयो। सो सोल्युसनमा जाँदाखेरि हामीले के पहिला बुझ्नुपर्छ, रेट इज इक्वल टु हुन्छ, रेट इज इक्वल टु कन्सन्ट्रेसन अफ ए को पावर एक्स कन्सन्ट्रेसन अफ बी को पावर वाई। तर यहाँ एउटा के कन्स्टेन्ट आउँछ, त्यो के को नाम हो, रेट कन्स्टेन्ट। कुरा बुझ्नुहोस् है। रेट इज इक्वल टु फर्मुला याद गर्नुहोस्, रेट इज इक्वल टु के हुन्छ, के इन्टु कन्सन्ट्रेसन अफ ए को पावर एक्स कन्सन्ट्रेसन अफ बी को पावर वाई है। अब यसैमा यो तीनटा निकाल्नु पर्ने। फर्स्टमा हामीले निकाल्नु पर्ने के कति हुन्छ, अर्थात् कन्स्टेन्ट, रेट कन्स्टेन्ट कति हो पत्ता लगाऊ। त्यसपछि एक्स भनेको के त, एक्स भनेको अर्डर अफ ए है। ए को अर्डर कति छ त, एक्स छ के, अर्थात् अर्डर विथ रेस्पेक्ट टु ए है। ए को रेस्पेक्टमा अर्डर कति छ त्यो भनेको एक्स है। सेम त्यस्तै वाई भनेको के हो, वाई भनेको अर्डर विथ रेस्पेक्ट टु बी, अर्डर विथ रेस्पेक्ट टु बी है। कुरा बुझ्नुभयो, तीनटा कुरा आयो होइन। त्यसपछि एउटा आउँछ ओभरअल अर्डर है, ओभरअल अर्डर अथवा ओभरअल भनेको जम्मा अर्डर कति भयो त, जम्मा अर्डर भनेको एक्स प्लस वाई गरिदिनुहोस्, एक्स प्लस वाई गरिदिनुहोस् क्या। एक्स प्लस वाई गर्दा जति आउँछ त्यो हाम्रो के हुन्छ, ओभरअल अर्डर है। बुझ्नुभयो होला है, कुरा बुझिन्छ। सो अब हामी रिएक्सन गरौँ है। के छ न्युमेरिकल के छ ल, फोर एक्सपेरिमेन्ट 1 को लागि रेट कति छ भन्नुहोस् त, 2.4 × 10⁻⁻4 है, इक्वल टु के दिया छैन। सो त्यस जस्ताको त्यस्तै ए दिया छ है, 0.02 को पावर एक्स, एक्स नै दिया छैन सो सिधै एक्स। बी दिया छ है 0.01 को पावर वाई के हो, ए बी रेट। कुरा बुझ्नुभयो, इक्वेसन 1 है। सेम त्यस्तै सेकेन्डको लागि 2.16 × 10⁻³ है, इक्वल टु के इन्टु ए को पावर एक्सपेरिमेन्ट 2 को लागि 0.02 को पावर एक्स, एक्सपेरिमेन्ट बी 0.03 को पावर वाई, एक्सपेरिमेन्ट 2 है। सेम त्यस्तै 3 को लागि 4.32 × 10⁻³ इक्वल टु के इन्टु 0.04 को पावर एक्स कन्सन्ट्रेसन 0.03 को पावर वाई, इक्वेसन 3। यसमा तपाईहरुलाई केही टेन्सन भयो, यसमा यो फर्मुला याद गर्नुस्। यो फर्मुलाको आधारमा रेट कति छ त्यो सबै यहाँ लेखिदिएको छु। के थाहा छैन, लेखेको छैन, तर ए को भ्यालु त थाहा छ नि हामीले। यहाँ ए को कन्सन्ट्रेसन दिएको छ, सबैको लेखिदिए। बी को कन्सन्ट्रेसन यहाँ सबैको दिएको छ, सबैको लेखिदिए। एक्स वाई थाहा छैन, जस्ताको त्यस्तै साथ छोड्दिए क्या। कुरा बुझ्नुभयो। अब यहाँ अलिकति दिमाग लगाउनुस् क्या। अनि डिभाइड गर्दाखेरि जहिले नि तपाईहरुले ठुलो डिभाइड सानो गर्नुस्। जस्तैमा इक्वेसन 1 2 3 सक्छ हैन। सो 2 र 3 मा कोसमा कसले डिभाइड गर्ने, अर्थात् 2 र 3 मा ठुलो भनेको 3 हो क्या। सो 3 डिभाइडेड 2 अर्थात् 2 डिभाइडेड 1, 2 डिभाइडेड 1, 3 डिभाइडेड 2 है। जहिले नि ठुलो डिभाइड सानो गर्नु। तपाईहरुले सानो डिभाइड ठुलो गरिया भने हुन्छ, त्यो पनि हुन्छ क्या। तर त्यसमा अलिकति के हुन्छ, क्याल्कुलेट गर्न अलि झौ खाली आउँछ क्या। तर ठुलो डिभाइड सानो गर्नुभयो भने पोइन्टमा आउँदैन, फ्र्याक्सनमा आउँदैन क्या। सो इजी हुन्छ है। सो अब तपाईहरुले एउटा कुरा के याद गर्नुस्, यो 4 वटा 5 वटा वा 3 वटा यहाँ छ। यो 4 वटा 5 वटा पनि दिन सक्छ। अहिले त 3टा छ, इक्वेसन 1 2 3। अब यो 3टा इक्वेसनमा दुईटा यस्तो मिलाउनुस्, दुईटा यस्तो मिलाउनुस् कि एक्स वाई को जुन बेस छ नि, बेस एक्स को बेस वाई को बेस है। बेस भनेको एक्स पावर भयो भने त्यसको जुन तलको हुन्छ त्यसलाई हामी बेस भन्छौँ है। त एक्स र वाई को जुन बेस छ नि, त्यो बेस के होस्, दुईटाको मिलोस् क्या है। दुईटा यस्तो इक्वेसन चुज गर्नुस्, त्यो दुईटा इक्वेसनमा एक्स को बेस मिलोस् वा वाई को बेस मिलोस् है। दुईटा बेस मिल्यो कि यहाँ मेरो काम बन्छ क्या। सो म इक्वेसन 1 र 2 मा हेर्छु है। एक्स भयो। अब यसको बेस हेर्नुस्, यहाँ नि 0.02 छ, यहाँ नि 0.02 छ, यही अलरेडी मिल्यो क्या। सो यही 0.022 मिल्यो भने यो हाम्रो बेस भयो क्या, अर्थात् बेस मिल्यो। अब दुईटा बेस मिल्ने बित्तिकै त्यही दुईटालाई डिभाइड गर्नुस् क्या जहिले नि है। सो डिभाइड गर्दाखेरि
है डिभाइडिङ इक्वेसन जहिले नि 1 र 2 को मिलाएको छ भने जहिले नि ठुलो डिभाइडेड बाई सानो गर्नुस् क्या है ठुलो डिभाइडेड बाई सानो गर्नुस् है सो यो ठुलो भनेको यो छ हैन ठुलो भनेको 2.16 into 10 to power -3 छ इक्वल टु k into 0.02 को पावर x अनि कन्सन्ट्रेसन 0.03 को पावर y यहाँ के छ त 2.4 into 10 power -4 छ इक्वल टु k into कन्सन्ट्रेसन 0.02 को पावर x कन्सन्ट्रेसन 0.01 को पावर y है अब यसलाई डिभाइड गरेको छु के हामीले डिभाइड गर्नुको अर्थ के भयो त यो डिभाइड बाइ यो अर्थात् यो यस्तो लेख्दा नि हुन्छ है यो डिभाइड यो लाइन तान्यो भने हामी डिभाइड बुझ्छौँ क्या है सो यो डिभाइड बाइ यो भयो अब हेर्नुहोस् यो डिभाइड गर्ने बित्तिकै माथिको र तलको जे हुन्छ सेम हुन्छ कट छ हैन र सो हामीले यो के र यो के काट्यौँ क्या कुरा बुझ्नुभयो के र के काट्यो भने त्यसपछि के आउँछ के र के काट्यो भने यो नि कट्यो क्या कुरा बुझ्नुभयो x नि कट्यो है सकिन्छ है x नि क्यान्सल भयो क्या x क्यान्सल भयो भने x नि क्यान्सल भयो त्यसपछि आउँछ के रे त्यसपछि अब यो डिभाइड बाइ यो गर्नुस् क्या यो डिभाइड बाइ यो गर्यो भने तपाईहरुलाई 9 आउँछ कति आउँछ यो 9 आउँछ है इक्वल टु x त क्यान्सल भयो अनि यो डिभाइड बाइ यो गर्नु भयो भने तपाईहरुलाई 3 आउँछ क्या 3 अनि पावरमा y छ भने सो y है यसलाई यस्तो नि लेख्न मिल्छ 0.03 डिभाइड बाइ 0.01 को पावर y क्या अब यो डिभाइड गर्नुस् 3 आउँछ अनि y त अलरेडी पहिलादेखि छँदैछ सो y भयो क्या सो अब यहाँ y को भ्यालु निकाल्नु पर्यो क्या सो यहाँ हामीले इन्डिसेस च्याप्टरमा म्याथ त अलिकति थाहा होला नि हामीहरूले सो इन्डिसेस च्याप्टरमा हामीले पढेका छौँ इन्डिसेसको लागि बेस जहिले नै मिलाउनु पर्छ तब पावरको भ्यालु आउँछ क्या सो यो 3 छ भने यसलाई नै 3 को फर्ममा लगाउनुस् सो 3 को पावर स्क्वायर इक्वल टु 3 को पावर y अब यो बेस मिल्ने बित्तिकै पावर के हुन्छ इक्वल हुन्छ अथवा y इक्वल टु कति भयो त 3 सरी 2 है y इक्वल टु 2 कुरा बुझ्नुभयो हाम्रो y को भ्यालु आयो यो दुईटा जुन छ नि क्यान्सल भयो y को यहाँ छ के क्यान्सल भयो बाँकी हाम्रो के को भ्यालु आयो y को भ्यालु आयो क्या अब सेम त्यस्तै त्यही प्रकारले हामी x को भ्यालु निकाल्छौँ क्या त्यही प्रकारले कसको भ्यालु निकाल्छौँ x को है अब यस्तो दुईटा मिलाउनुस् जसको y के होस् क्यान्सल होस् क्या है y को बेस छ नि y को बेस के होस् क्यान्सल होस् क्या वा y को बेस मिलोस् वा क्यान्सल होस् क्या सो यो र यसमा हेर्यो भने यो y को बेस मिलाएको छ छैन तर 2 र 3 मा हेर्नुस् त यो र यो मिलाएको छ छैन छ है सो हामी डिभाइड गर्छौं इक्वेसन 3 डिभाइडेड इक्वेसन 2 क्या कुरा बुझ्नुभयो 3 र 2 मा डिभाइड गर्यो भने यहाँ हेर्नुस् त y को बेस मिल्छ y क्यान्सल हुन्छ अनि x को भ्यालु आउँछ क्या यो यस्तै क्या यही प्रकारले क्या x कट्यो भने कसको भ्यालु आयो y को अब y कट्छ भने कसको भ्यालु आउँछ x को क्या कुरा बुझ्नु सो डिभाइड गर्नुस् क्या सो इक्वेसन 3 भनेको यो 4.32 into 10 to power -3 भयो इक्वल टु k into कन्सन्ट्रेसन 0.04 को पावर x कन्सन्ट्रेसन 0.03 को पावर y डिभाइड बाइ 2.16 into 10 to power -3 इक्वल टु k into कन्सन्ट्रेसन 0.02 को पावर x कन्सन्ट्रेसन 0.03 को पावर y क्या सकिन्छ है यति कुरा त बुझ्नु पर्यो नि है ल भन्नुस् अब कुन क्यान्सल हुन्छ क्या त हाम्रो क्यान्सल हुने यो हो क्या फर्स्ट है 0.03 को पावर y 0.03 सबै क्यान्सल भयो क्या अब यो के नि क्यान्सल भयो क्या बुझ्नु भयो अब बाँच्यो के त यो र x को भ्यालु यो अब यो दुईटालाई तपाईहरुले डिभाइड गर्नुभयो भने 2 आउँछ कति आउँछ 2 इक्वल टु योले दुईटालाई डिभाइड गर्नुभयो भने तपाईहरुले 2 को पावर x आउँछ है र बुझ्नुभयो 2 को पावर x आउँछ है अब जब कि अब हेर्नुस् यो बेस मिल्यो भने यहाँ केही छैन भने के छ 1 त छ नि है सो x इक्वल टु के हुन्छ त 1 हुन्छ र बुझ्नुभयो तपाईहरुले y र x को भ्यालु मात्र पुटिङ सुटिङ गर्नु छ अरु के गर्नै छैन क्या सो x र y को भ्यालु आयो हैन आयो अब हामीले चाहियो के को भ्यालु त्यही के को भ्यालु चाहियो क्या सो k
के को भ्यालु भने कस्तो के गर्ने त अब हामीले के गर्ने यो तीनटा इक्वेसनमा जुन इक्वेसनमा नि हामीले xy को भ्यालु हाल्दिनुस् क्या जुन इक्वेसनमा नि xy को भ्यालु हाल्नु भयो भने k को भ्यालु स्योर आउँछ क्या है त सपोज गर्नुस् म यो k को भ्यालु के रे कुनै एउटामा हाल्दिरहेको छु जस्तैमा 2.4 into 10 power minus 4 भयो हैन इक्वल टु k into 0.02 को पावर x अब x को भ्यालु कति छ त 1 कन्सन्ट्रेसन 0.01 को पावर y छ सो y को भ्यालु अब कति छ त 2 है अब यो सबै सोल्भ गर्नु सोल्भ गर्यो भने मात्र यहाँ के भनेको कन्स्टेन्ट छ कि छैन है सरी है के भनेको के को भ्यालु मात्र आउँछ कि आउँदैन यो दुईटा मल्टिप्लाई गर्नुस् यता ल्याएर डिभाइड गर्नु के को भ्यालु आउँछ कि आउँदैन आउँछ क्या सो रेट कन्स्टेन्टको नि भ्यालु आयो क्या है त अब हामीले के बुझ्नुपर्छ के निकाल्यौँ फर्स्टमा हामीले त y निकाल्यौँ x निकाल्यौँ अनि यहाँ के को भ्यालु निकाल्यौँ हैन सो के भन्छ x भनेको के हो त x भनेको अर्डर विथ रेस्पेक्ट टु a को रेस्पेक्टमा अर्डर आयो b को अर्डर कति छ y भनेको 2 आयो हैन अनि दुईटै हाल्यो भने के हाम्रो भ्यालु है अब ओभरअल अर्डर कति हुन्छ त ओभरअल अर्डर है ओभरअल अर्डर भनेको a अर्थात् x प्लस y अर्थात् x 1 छ भने y कति छ 2 छ है टोटल 3 के कुरा बुझ्नु भयो सो ओभरअल भनेको 3 अर्डर भयो क्या कुरा बुझिन्छ यो प्रकारले हामी यस्तो न्युमेरिकलहरु गर्ने गर्छौं क्या सकिन्छ बुझ्नु भयो है अब एउटा क्वेशन छ क्या एउटा यसैमा के क्वेशन दिन्छ यो सबै एक्सपेरिमेन्ट त दिया हुन्छ यो सबै तपाईले गर्ने पर्छ तर एउटा क्वेशन के छ फाइन्ड रेट when concentration of A is equal to जे नि दिया हुन्छ क्या 0.04 है concentration of A is equal to 0.04 and concentration of B is equal to दिया हुन्छ 0.02 ल यो दिनु भयो क्या फाइन्ड रेट जब कि concentration of A यति छ अनि B यति छ क्या त्यसपछिको रेट कति हुन्छ पत्ता लगाउनुस् क्या अब के हुन्छ हामीले यो रिएक्सनबाट यो सबै गरेर यो जुन न्युमेरिकल छ यो न्युमेरिकलको सबै सोल्भ गर्दाखेरि हामीले यो के को भ्यालु निकालेका छौं कि छैन छ सपोज गर्ने यो डिभाइड गर्नु के बराबर सपोज गर्नुस् म एउटा सपोज गरिरहेको छु डिभाइड बाइ सबै गरेर कति आउन सक्छ 5.23 ल यति आयो है के को भ्यालु यति आयो 5.23 सपोज गर्नुस् है अब के को भ्यालु यहाँ छ अब के भनिएको छ रेट कति हुन्छ पत्ता लगाउनुस् त हामीले थाहा छ रेट इज इक्वल टु के हुन्छ त k इन्टु कन्सन्ट्रेसन अफ A इन्टु कन्सन्ट्रेसन अफ B को पावर x अनि y हुन्छ नि है अब रेट सोधिरह्यो भने रेट इज इक्वल टु k को भ्यालु कति छ त k को यो यहाँ के फाइन्ड द रेट भनेको A र B को कन्सन्ट्रेसन यहाँ k को भ्यालु त दिया छैन नि छैन त्यो भन्न खोज्या के यहाँ जुन तपाईहरुले k को भ्यालु निकाल्नु भयो नि त्यही k को भ्यालु यहाँ पुट गर्नुस् क्या त्यही हो क्या अरु केही छैन अर्थात् 5.23 अनि कन्सन्ट्रेसन अब A को ठाउँमा यसबाट कुनै हाल्ने हैन यहाँ जे दिया छ त्यही हाल्नुस् 0.04 को पावर x अब x कति निकाल्नु भएको थियो यहाँ 1 y भनेको कति छ त 0.02 अनि y को भ्यालु कति छ त 2 छ क्या यहाँ जुन यो इक्वेसनमा जुन अर्डर निकाल्यो x y अनि k निकाल्नु भयो नि त्यसको आधारमा यहाँ लेख्नुस् है अनि सबैले सोल्भ गर्नुस् अनि हाम्रो के आउँछ रेट आउँछ क्या है कुनै कुनै ठाउँमा टेल क्वेशन हुन्छ क्या टेल यो सबै दिए हुन्छ नि तर लेखे आउँछ फाइन्ड द रेट है इफ द कन्सन्ट्रेसन अफ A इक्वल टु यति B इक्वल टु यति है त्यति बेला हामी सबै यो त गर्नै पर्छ x y र k त निकाल्नै पर्छ किनकि यहाँ हाल्नु पर्छ है बुझ्नु भयो तर A र B को ठाउँमा यसबाट कुनै नहालेर जुन दिया छ त्यही हाल्नु पर्छ क्या बुझ्नु भयो नि है अब यसैमा एउटा अर्को क्वेशन छ फाइन्ड द हाफ टाइम रिएक्सन क्या हाफ टाइम रिएक्सन सो हामीहरुले हाफ टाइम रिएक्सन को एउटा फर्मुला पढेको थियौं नि त है हाफ टाइम रिएक्सन को फर्मुला है सो हाफ टाइम रिएक्सन को फर्मुला के थियो त भन्नुस् त हाफ टाइम रिएक्सन को t हाफ इक्वल टु के थियो त भन्नुस् त 0.693 डिवाइड बाइ k है 0.693 डिवाइड बाइ k थियो नि है सो यो हाफ टाइम रिएक्सन को यो फर्मुला भयो अब हेर्नुस् त यो त अलरेडी
कन्स्टेन्ट छ त्यसको लागि टेन्सनै भएन। तर यो के भन्यो के हो त, के भनेको रेट कन्स्टेन्ट हो। अब यो इक्वेसनमा हामीले यो के निकालेछौँ कि छैन, छ। अब यो के जति छ त्यही भ्यालु यहाँ हालिदिनु, त्यही भनेको हाम्रो के हुन्छ त, हाफ टाइम रिएक्सन हुन्छ क्या। 93 डिभाइड बाई के को भ्यालु कति छ त, 5.23 डिभाइड गर्नु जति आउँछ त्यही हाम्रो एन्सर हुन्छ क्या। बुझ्नुभयो कति इम्पोर्टेन्ट क्वेसन छ यो, अनि कति सजिलो छ क्या कुरा गर्नुहोस् है। फर्स्ट त हामीहरूलाई के दिन्छ, यो टेबल बनाएर दिन्छ, 3टा दियोस् 4वटा दियोस् 5वटा जतिवटा दियोस् टेबल बनाएर दिया हुन्छ क्या। अब हामीले यहाँ माथितिर जस्तो रिएक्सन दियो त्यसको अर्थ हुँदैन, बाइलेन्स गरोस् बाइलेन्स नगरोस् जस रिएक्सन यस्तै क्वेसन मिलाउनुले दिया हुन्छ त्यसको अर्थ हुँदैन। हामीले मात्र यो एक्सपेरिमेन्ट हेर्ने, अनि एक्सपेरिमेन्ट हेरेर हामीले यो फर्मुला थाहा हुनु पऱ्यो क्या। मेन फर्मुलै भनेको के हो त, रेट इज इक्वल टु के इन्टु कन्सन्ट्रेसन ए को पावर एक्स कन्सन्ट्रेसन बी को पावर वाई। बुझ्नुभयो। अब यो फर्मुलाको आधारमा बाँकी जतिवटा एक्सपेरिमेन्ट दियो हो नि त्यो सबै एक्सपेरिमेन्टले धर लेखिदिनु हो क्या, आँख चिम्लेर लेखिदिनु हो क्या, सबै भ्यालु पुट गरेर क्या है। अनि इक्वेसन 1 2 3 4 5 यस्तो लेट गरिदिने क्या। अब त्यो 3वटा होस् 4वटा हो 5वटा इक्वेसन होस्, त्यो इक्वेसनमा तपाईँहरूले हेर्ने क्या कुन यस्तो दुईटा छ जसको एक्स को बेस मिलोस् वाई को बेस मिलिरहेछ क्या। त्यही दुईटा खोज्यो क्या यसमा। त यसमा म खोज्दाखेरि यो एक्स र यो एक्स को बेस हेर्नुहोस् त मिलिरहेछ कि छैन, छ। अब जसको बेस मिलिरहेको हो त्यसले हामीले डिभाइड गर्ने क्या। अनि डिभाइड जहिले नि ठुलो डिभाइड सानो गर्नुहोस् क्या। ठुलो भनेको इक्वेसन 2 डिभाइड बाई 1 गर्छ, 1 डिभाइड बाई 2 गर्नु परेन। गर्दाखेरि नै मिल्छ, तर अलिक फ्रेक्सनमा आउन सक्छ, पोइन्टमा आउन सक्छ क्या, तर मिल्छ। तर फ्रेक्सन र पोइन्टबाट बच्नु छ भने जहिले नि इक्वेसन डिभाइड ठुलो बाई सानो गर्नुहोस् क्या। इक्वेसन ठुलो बाई इक्वेसन सानो गर्नुहोस् है। सो यहाँ डिभाइड गर्दाखेरि हामीले यहाँ डिभाइड गरेका थियौँ 2 डिभाइड बाई 1, अनि के भ्यालु वाई को भ्यालु यहाँ 2 आयो थियो क्या। अनि यो इन्डिसेसको भ्यालु अलिअलि त थाहा हुनु पऱ्यो नि, इन्डिसेस कसरी गरिन्छ, त्यो इन्डिसेसको जुन फर्मुला छ त्यो अलि याद गर्नुहोस् है। सेम त्यस्तै अब यहाँ वाई को भ्यालु आयो भने अब एक्स को निकाल्नु पऱ्यो क्या। सो एक्स यहाँ क्यान्सल भएको थियो क्या। अब अर्को कुनै दुईटा यस्तो हेर्नुहोस् जसमा वाई कटोस् है, वाई जे होस् कटोस् अनि एक्स को भ्यालु आओस् क्या। सो वाई को बेस कुन दुईटामा मिलिरहेछ त, वाई को बेस भनेको 2 र 3 मा मिलिरहेछ। सो यो दुईटालाई डिभाइड गर्नुपर्छ। अनि डिभाइड जहिले नि ठुलो बाई सानो क्या, ठुलो इक्वेसन बाई सानो इक्वेसन। सो यहाँ ठुलो इक्वेसन डिभाइड सानो इक्वेसन गरेछ। सो ठुलो बाई सानो गर्दाखेरि हाम्रो एक्स को भ्यालु दिने क्या। सो अर्डर त आयो, ए को नि अर्डर आयो बी को नि अर्डर आयो, एक्स वाई को भ्यालु भनेको त्यही अर्डर क्या। अब हामीले एक्स वाई को भ्यालु आयो भने यो जुन 3टा इक्वेसन होस् वा 4वटा होस्, कुनै एउटा इक्वेसनमा एक्स वाई को भ्यालु हाल्यो भने हाम्रो के को भ्यालु आउँछ, के भनेको रेट कन्स्टेन्ट को भ्यालु आउँछ क्या। अनि रेट कन्स्टेन्ट को भ्यालु आयो भने त्यसमा एउटा टेल क्वेसन हुन्छ, पुच्छर क्वेसन हुन्छ, त्यसैमा जोडेर एउटा क्वेसन दिन्छ, फाइन्ड द रेट कन्स्टेन्ट है, फाइन्ड द रेट व्हेन कन्सन्ट्रेसन अफ ए इक्वल टु यति अनि कन्सन्ट्रेसन अफ बी इक्वल टु केही दिया हुन्छ क्या है। सो रेट निकाल्दाखेरि हामीले रेटको फर्मुला पहिला लेख्ने, रेट इक्वल टु के इन्टु ए को पावर एक्स बी को पावर वाई। अब रेट इक्वल टु रेट सोधिरह्यो भने रेट इक्वल टु के को भ्यालु हामी यो जुन न्युमेरिकल छ त्यो न्युमेरिकलबाट के निकाल्यो भने त्यही हाल्ने, अनि एक्स को भ्यालु जे छ त्यो हाल्ने, वाई को भ्यालु जे छ यो फर्मुला यो न्युमेरिकलबाट जे आउँछ त्यही सबै हाल्ने, अनि सोल्भ गर्ने जे आउँछ त्यही हाम्रो के हुन्छ रेट हुन्छ। तर यहाँ कन्सन्ट्रेसन अफ ए भनेको यो न्युमेरिकलबाट हाल्ने होइन, जुन दिया छ त्यही हाल्ने हो क्या। बुझ्यो भयो। अनि यो निकालेपछि अब त्यसैमा कहिलेकाहीँ जोड दिन्छ फाइन्ड द हाफ टाइम रिएक्सन क्या। हाफ टाइम कति हुन्छ पत्ता लगाऊ। सो हाफ टाइमको जुन फर्मुला छ हामीले थाहा छ 0.693 बाई के हुन्छ होइन फर्मुला, हाफ टाइम इक्वल टु 0.693 डिभाइड बाई के। अब के को भ्यालु हामी यो यो न्युमेरिकलबाट निकालिसकेको छ भने के को भ्यालु मजाले हालिदिनुहोस्, अनि हालेपछि जे आउँछ त्यही हाम्रो एन्सर हुन्छ है। हस् आजले यति राखौँ, यो न्युमेरिकल हाम्रो च्याप्टर सिधो। अब हाम्रो जुन 12 क्लासको न्युमेरिकल छ एउटा लास्ट बाँकी छ, अब फेरि हामी अर्ग्यानिकतिर जान्छौँ है। सो तपाईँहरूले पढ्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्।